स्थायी समितिका सबै सहयोगका कमरेडहरू र पत्रकार मित्रहरू, हामी नेपालको राजनीतिक आन्दोलनको सन्दर्भमा एउटा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग क्षेत्र समुदायको आन्दोलन र पत्रकारिता क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ। अनि त्यसअनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौँ र हाम्रो विश्वास थियो र हामीले त्यो कुरा प्रष्ट रूपमा राख्यौँ पनि, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले अलोकतान्त्रिक तरिकाले र निरङ्कुशता झल्किने प्रष्ट सङ्केतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइपुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरुले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरुसँग त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्र संयोग देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरुसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरुको ठूलो भूमिका सहित एउटा युगान्तकारी परिवर्तन सम्भव पनि भयो। अहिले बडो दुर्भाग्यको साथ भन्नुपर्दछ, हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौं, हामी समावेशी लोकतन्त्रको निम्ति लडाईँ लड्दै थियौं, त्यति बेला गणतन्त्र असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनैतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय संगठन, तपाईं पत्रकारहरू, देशभित्र र बाहिरका सबै संविधानविद र कानुनविदहरू यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदा हुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाईं पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, सबै सङ्घ संस्थाहरूको काममा अहिले फेरि एकचोटि
एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ, विषय मुद्दा अदालतमा छ। म हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौँ। तर यो खाली अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनताको तहमा पनि गएको छ। किनकि जनताले त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ, सडकमा पनि पुगेको छ। तपाईहरुले देख्नु भएको छ, सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढङ्गले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौँ र देशभरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ। निर्ममतापूर्वक, म भन्छु बडो निर्मोही तरिकाले। हामीले तपाईहरुलाई थाहा छ, संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारण सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसमा हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ। सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यहाँ पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको संज्ञामा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही
आँखा चिम्लिन सक्ने स्थिति छैन। हामी कोही आफ्नो जिम्मेवारीबाट पन्सिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाहीतर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईँहरूले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौँ, गहिरो गरी महसुस पनि हामीले गरेका छौँ। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मअनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईँहरूले देख्नुभयो, हामी यही छौँ भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौँ। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौँ। निर्वाचन आयोगलाई हामीले भेट्यौँ। प्रमुख आयुक्त आयुक्तहरूसँग हामी यही छौँ भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौँ। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाको लागि यही बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 केन्द्रीय समिति हुन बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौँ। योभन्दा ठुलो प्रमाण त अरू के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्योभन्दा ठुलो प्रमाण पत्र अरू के हुन सक्छ भनेर भन्यौँ। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौँ भन्ने स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति, देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरुले निकै ठुलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदम का विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौँ। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने
उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भए पनि मैले पालो अध्यक्षताको ठाउँमा संयुक्त भए पनि हुँदा पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको यो भित्र धेरै पीडा र कथा छन् त्यसतर्फ म अहिले जान चाहन्न र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू महासचिव लगायत अनि केपी ओलीसँग पनि प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ भने मसँग 2टा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले 2टा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला 1 घण्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ कोमलतामा। तर एकछिन पछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन भनौँ न, भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भए त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्ने पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घण्टा कुरा गरेपछि मात्रै डिसिजन लिनु होला, किनकि मैले 2टा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेमाङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालय कर्मचारीसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको छु। र त्यसपछि उहाँले भन्नुभयो 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले। र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ, तर उहाँ 9:45 मा नै चाहिँ क्याबिनेटमा गइहाल्नु भयो। म पुग्नुभन्दा 5 मिनट अगाडि नै 10 बज्नुभन्दा 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानु भएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेट जाँदा मलाई चिसो पस्यो। उहाँ त दुर्घटनै गर्नु त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेमाङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेमाङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने होइन, उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त। भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ।
अध्यादेश फिर्ता लिन जानुभएको हो भने ठिकै छ, त्यो कुरा 5 नेता आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर अनि सुभाष नेमाग र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनट आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नु। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर पनि विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौँ हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ। र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब पत्रकार साथीहरूको केही प्रश्न भए प्रश्न उत्तरतिर जाउँ। पत्रकार साथीहरू, जे गरेका थियौँ पार्टी एकताको बेलामा त्यसैको वरिपरि जाउँ र पार्टी एकतालाई पनि बचाउँ र अरू यो प्रक्रियालाई पनि बचाउँ भन्ने थियो। त्यसको वरिपरि नै उहाँहरू सुभाष नेमाङ र शङ्करसँग कुरा भइरहेका थियो। एउटा त म त्यही बारेमा ठोस अलि लचिलो तरिकाले हामी सहमति गरौँ भन्नेसँग सम्बन्धित थियो। अर्को पार्टीको महाधिवेशन तत्काल गर्न सम्भव हुने भएन, बरु एउटा विशेष सम्मेलन मार्फत तत्काल विशेष सम्मेलन गरेर त्यो यो केन्द्रीय समितिको बैठकका हामीले सहमतिले तोकेकै थियौँ। यही केन्द्रीय समितिको बैठकलाई 2-4 दिन यताउता गरेर त्यसलाई विशेष राष्ट्रिय सम्मेलन भनेर त्यस मार्फतबाट समस्याको हल गरौँ भन्ने यो दुईटा प्रस्ताव थियो। अर्को तपाईँले सोध्नु भएको हाम्रो तर्फबाट भने यदि हामीले उहाँलाई अप्ठ्यारो यो कुतर्क हो, यो कुतर्क, यो ढाँट तर्क हो। यदि उहाँलाई त्यस्तो थियो भने त उहाँले झन् छिटो सदन बोलाएर सदनभित्रबाट पो समस्याको समाधान खोज्नु पर्थ्यो। हामीले सदनलाई त केही गरिदिएका थिएनौँ। किनभने यो कुतर्क मात्रै हो, दुनियाँलाई चाहिँ आँखामा छारो हाल्ने कुरा मात्रै हो। बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ। भाषण सुन्दाखेरि यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुक्किएर उता पुग्नुबाट गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु। म चाहिँ अरू भन्न चाहन्छु। हामी चुनावबाट हामी भएको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। र अहिले संविधान सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। 2 जना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। त्यसकारण त्यो कुराको मुख्य हो। म वीरेन्द्र ओली नेपाल राजमा काम गर्छु। के अरे उहाँले चाहिँ एक स्टेप चाल्नु भयो, म 2 स्टेप चाल्छु। प्रदेश एक कुर्सीका कथाहरू पनि लामा छ। राजा वीरेन्द्रको समयको कुर्सीको कुरा पनि सन्दर्भ छ, तर अहिले म व्याख्या गर्न चाहन्छु। ज्ञानेन्द्रको समयको पनि कुर्सीको कथा छ। मैले त्यसमा प्रश्न खडा गरेका थिएँ। जापानको बादशाहको उदाहरण प्रस्तुत गरेका थिएँ मैले त्यसको। किनभने यी सबै चिजले अहङ्कार पैदा गरिरहेछ। त्यो फोटोले अहङ्कार पैदा गर्ने, ठुलो कुर्सीले अहङ्कार पैदा गर्ने,
पदले अहङ्कार पैदा गर्ने, तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ। त्यो विनम्रताबाट उहाँ च्युत हुनुभयो, उहाँमा अहङ्कार पैदा भयो। पावर करप्ट्स द पिपल भनिन्छ र तपाईँलाई थाहा छ एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनिन्छ। त यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जाग्दो उदाहरण हुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचलनको बाटोमा, पतनको बाटोमा र सम्झेँ मैले हाम्रो देशमा यो गोर्बाचोभको जन्म त गइरहेको छैन। गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए र हेर्दै जानु होला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो। अहिले त कमजोर पार्ने अभियानमा जुट्नु होला। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु भएको छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमल जियान खनाल, अरू पनि यहाँ हुनुहुन्छ, अमुक बोरा सबै पूर्वै मालेका। उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे। गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन, माया ममता छैन। सङ्घीयता पनि विरोधी हो। उहाँ लोकतन्त्रका मूल्य र मान्यतालाई उहाँले धज्जी उडाइदिनु भएको छ। उहाँले हिजो गरेको भाषणले बैठक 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 मलाई बैठक एलर्जी हुन्छ। तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ। मन विचारमा बहस छलफल मन पराउँदैन, उसमा हृदयको विशालता हुँदैन, उसमा धैर्यता हुँदैन, उसमा संयमता हुँदैन। र उहाँको एउटा मान्यता छ, त्यो के भने आफूले छोड्नु पर्यो भने कुछ नै भाँचिदिनु, कुछ नै भाँचिदिनु। एउटा अर्को उखान छ, हुन त त्यो शब्द अति राम्रो हुँदैन, म मरे के राजा भन्छ, जोसुकै राजा। आज त्यो भनिहाल्नु भएन, तराई त्यो त बेग्लै हुन्छ, पहाडको के भन्नुहुन्छ भने के हो भनेपछि जोसुकै होस्, म मरे योगी राजा भने पनि के भन्ने भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा आउनुहुन्थ्यो। यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईटा महत्त्वपूर्ण धारहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था, विश्वभरिले दिएको राम्रो सन्देश, त्यो सबैलाई उहाँले तहस नहस पार्नुभएको छ। अनि कहाँ हाल्नुहुन्छ उहाँ चुनाव? उहाँलाई मनपर्ने एउटै हो, केपी बा। केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने, यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन। दासता र स्वाधीनता बीचको यो लडाइँ हो। यो लोकतन्त्र र अधिनायकवाद बीचको लडाइँ पनि हो। कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाइँ। त्यसो हुनाले त्यसबारेमा तपाईँले भ्रम नपार्नुहोस्। दोस्रो कुरा, कमल प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई, यसको सिद्धान्तलाई, विचारलाई, नीतिलाई, विधिलाई
यसको पद्धतिलाई दरो गरी समातेर अगाडि बढ्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ। लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ। र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुईटै अभिन्न रूपमा जोडिएका छन्, एउटै सिक्काका दुईटा पाटा। त्यसो हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टले संसारले हेरिरहेको छ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ। अरू कसैले भ्रम नराखेको हुन्छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्। जो जान्छन् कम्युनिस्ट आदर्श चियुत भएर गएको हुन्छ। त्यसो हुनाले हाम्रो बिचमा सबै कुराहरू कमिटी प्रणालीको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछौँ। तर विधिलाई मिचेर जाने कुरा हुँदैन, किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसो हुनाले यो एकता कहिलेसम्म भन्नाले चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले स्वाद भनिरहेका होलान्, उहाँलाई त्यसै भनेका होलान्। मानव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान् भने त्यो लडाउनेहरू कथा। त्यसमा हुँदैन। हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको, सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ। सुविचारित रूपमा अगाडि बढ्नेछौँ। न्यायोचित ढङ्गले अगाडि बढ्नेछौँ। विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ। देशलाई पनि न्याय, समाजमा पनि न्याय, पार्टीमा पनि न्याय, त्यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ। पत्रकार साथीहरू, सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ। आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको हुनेछ, हाम्रो हुनेछ। जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ, उतै रहोस्। अब हामी छिटै सक्रैतिर जाँदैछौँ। हाम्रो ईश्वरजीले अघि हात उठाउनु भएको छ, विनुजीले हात उठाउनु भएको छ। दुईजनालाई सरकारबाटै आक्रमण गरिएकाले संविधान, लोकतन्त्र र संसदको रक्षा गर्न संविधान र लोकतन्त्रका पक्षधर सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने गम्भीर एवं संवेदनशील ऐतिहासिक मोडमा आज हामी आइपुगेका छौँ। त्यसै गरी हाम्रो सामु नेपाली जनताको आशा र भरोसाको केन्द्रको रूपमा स्थापित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, पार्टी र आन्दोलन विरोधी षड्यन्त्र एवं गतिविधिका विरुद्ध पार्टी र आन्दोलनको रक्षाको पक्षमा सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरू एक ढिक्का हुनुपर्ने ऐतिहासिक ऐबारा पनि आएको छ। यही जिम्मेवारी बोधका साथ संविधान तथा लोकतन्त्र र पार्टी एकता, एकीकृत पार्टी तथा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रक्षा गर्न दृढतापूर्वक अघि बढ्ने सङ्कल्पका साथ महत्त्वपूर्ण निर्णयहरू लिँदै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको तेस्रो बैठक 77 पौष 7 गतेदेखि 9 गतेसम्म काठमाडौँ बैठकका उक्त बैठकका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्न आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस बीचमा सञ्चार जगतले संविधान र लोकतन्त्रको रक्षाको निमित्त उठाएको आवाज र खेलेको महत्त्वपूर्ण भूमिकाको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छौँ। गतकालमा सञ्चारकर्मी तथा पत्रकार साथीहरूले हाम्रो पार्टीको नीति, कार्यक्रम, गतिविधि र निर्णयहरू जनताको बिचमा लैजान गर्नुभएको सहयोगको निम्ति आभार व्यक्त गर्दै हामी अहिले पनि त्यही आशा एवं अनुरोध गर्दछौँ। बैठकले प्रतिस्पर्धा विघटनको घोषणालाई असंवैधानिक पत्रकार सम्मेलन पौष 11 गते सबै प्रदेश कार्यालयको संविधानात्मक बैठक
र एक हप्ताभित्र प्रदेश कमिटीहरूको बैठक पौष 12 गते सबै जिल्लाहरूमा जिल्ला स्तरीय कार्यकर्ता भेला, पौष 14 गते राजधानी लगायत सबै जिल्लाहरूमा विरोध प्रदर्शन, पौष 20 गतेसम्म सबै नगर र गाउँपालिका स्तरमा बैठक र भेला, पौष 25 गतेसम्म सबै वडा स्तरसम्म बैठक र भेला, पौष 14 गतेसम्म जनवर्गीय सङ्गठनहरूको बैठक र भेला। पहिलो चरणको कार्यक्रमपछि दोस्रो चरणमा थप सशक्त र उच्च स्तरको सङ्घर्षको कार्यक्रम घोषणा गरिनेछ। सङ्घर्ष सञ्चालन आयोगको कार्यकक्षमा निर्वाचन आयोगका माननीय प्रमुख आयुक्त र आयुक्तज्यूहरूसँग भेट गर्यो। उक्त अवसरमा अध्यक्ष कमल प्रचण्डले 295 जनाको उपस्थिति सहितको बैठक सम्पन्न भएको आधिकारिक कागजातहरू बुझाउँदै छिटै कानुन सम्बद्ध ढङ्गले दलको आधिकारिताको बारेमा निर्णय लिन अनुरोध गर्नुभयो। माननीय प्रमुख आयुक्त दिनेश थपलियाले ऐन बमोजिम यस सम्बन्धमा सबैभित्रै निर्णय लिने जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, माधव कुमार नेपाल अध्यक्ष। पत्रकार साथीहरू, अब म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष